कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। यमपञ्चकको 5औं दिन आज दिदी बहिनीको हातबाट दाजुभाइले टीका लगाउँदै भाइ टीका सम्पन्न। प्रधानमन्त्री ओलीले काठमाडौँमै लगाए बहिनीको हातको टीका। हङकङमा भएको आगलागीमा परि 7 जना नेपालीको मृत्यु। मृतकका परिवार र उपचाररतलाई सहयोग गर्न काङ्ग्रेस सभापति देउवाको माग। 5 वर्षपछि खुल्यो बालगोपालेश्वर मन्दिर। दिदी बहिनी नहुनेहरूले लगाए भाइ टीका। विभिन्न समुदायलाई लक्षित गरेर भोलि पनि मन्दिर खुल्ला गरिने। पर्वत जिल्लामा 11 लघु जलविद्युत आयोजना अलपत्र। गाउँ गाउँमा केन्द्रीय लाइन आएपछि 2 करोड 25 लाख बढी लगानी जोखिममा। र अमेरिकामा राष्ट्रपतीय चुनावको नतिजासँगै एउटा चुनावले सत्यको क्षयलाई नरोक्ने पूर्व राष्ट्रपति ओबामाको भनाई। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 2934 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशका विभिन्न स्थानका संस्थागत तथा होम आइसोलेसनमा रहेका उनीहरू संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको सङ्ख्या 1,76,364 जना पुगेको छ। नेपालमा आज थप 1197 सङ्क्रमित थपिएका छन्। यो सँगै कुल सङ्क्रमितको सङ्ख्या 2,10,973 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 16,13,911 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हाल क्वारेन्टिनमा 1,013 जना रहेका छन् भने सङ्क्रमितमध्ये 33,379 जना सक्रिय सङ्क्रमितको रूपमा रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 9 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणपछि मृत्यु हुनेको सङ्ख्या 1,230 जना पुगेको छ। यता विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 5,49,36,00,000 नागेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 13,26,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 3,82,15,000 नागेको छ। अब पुरा समाचार। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले अमेरिका सामु देशलाई गहिरोसँग विभाजित गर्ने सनकपूर्ण षड्यन्त्रका सिद्धान्तहरूलाई उल्टाउनु पर्ने ठूलो काम रहेको बताएका छन्। बीबीसीसँगको अन्तर्वार्ताका क्रममा पूर्व राष्ट्रपति ओबामाले यस्तो धारणा अघि सारेका हुन्। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले अमेरिका सामु देशलाई गहिरोसँग विभाजित गर्ने सनकपूर्ण षड्यन्त्र सिद्धान्तहरूलाई उल्ट्याउनु पर्ने ठूलो काम रहेको बताएका छन्। बीबीसीसँगको अन्तर्वार्तामा ओबामाले 4 वर्ष अघिको तुलनामा अमेरिका अझ गहिरोसँग विभाजित भएको बताएका हुन्। 4 वर्ष अघि अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प चुनिएका थिए। ओबामाले सन् 2020 को अमेरिकी राष्ट्रपति चुनावमा जो बाइडेनको विजय त्यस्ता खाले विभाजनहरूको मर्मत गर्ने सुरुवात मात्र भएको बताएका छन्। उनले बीबीसीसँगको अन्तर्वार्तामा भनेका छन्, ती प्रवृत्तिहरूलाई उल्ट्याउँदा एउटा चुनावभन्दा धेरै समय लाग्नेछ। ध्रुवीकरण भएको राष्ट्रसँग जुझ्न राजनीतिज्ञहरूको निर्णयलाई मात्र छाड्न नसकिने उनको तर्क छ।
त्यसका लागि संरचनागत परिवर्तन र मानिसहरूले एक अर्कालाई सुन्नुपर्नेमा उनले जोड समेत दिए। यद्यपि उनले आगामी पुस्ताको पुरस्कृत सोचमा ठूलो आशा देखेको बताए। ओबामाले युवा पुस्तालाई विश्वलाई परिवर्तन गर्न सक्ने सावधानीपूर्ण आशावादको सञ्चार गर्न र त्यो परिवर्तनको हिस्सा बन्न पनि आह्वान गरेका छन्। उनको नयाँ स्मरणको प्रवर्धन गर्न बीबीसी आर्ट्सका लागि इतिहासकार डेभिड ओलुसोगोले लिएको अन्तर्वार्तामा ओबामाले अमेरिकामा विभाजित बढ्नुको कारण समेत बताएका छन्। उनका अनुसार ग्रामीण र शहरी अमेरिका बीचको आक्रोश र अप्रसन्नता, आप्रवासन, अन्याय जस्तै असमानता र सनकपूर्ण षड्यन्त्र सिद्धान्तहरू जस्ता कुराले विभाजन बढाएको उनको दाबी छ। उनले यस्ता कुरालाई अमेरिकी सञ्चार माध्यमद्वारा प्रवर्धन गरियो र सामाजिक सञ्जालद्वारा थप बलियो पार्ने काम गरियो समेत भनेका छन्। उनले उक्त अन्तर्वार्तामा भनेका छन्, हामी अहिले धेरै नै विभाजित छौँ। वास्तवमै म सन् 2007मा पहिलो पटक राष्ट्रपतिको दौडमा सामेल हुँदा भन्दा र मैले 2008मा राष्ट्रपति चुनाव जित्दा भन्दा। उनले राष्ट्रपति ट्रम्पले आफ्नो राजनीतिक फाइदाका लागि यस्ता कुरालाई बढावा दिएको आरोप समेत लगाए। कहिलेकाहीँ अन्य कुराले पनि यस्ता विषयमा योगदान गरेको र अनलाइनहरूबाट गलत सूचनाहरू फैलिएको ओबामाको भनाइ छ। पर्वत जिल्लाका विभिन्न दुर्गम भेगका अँध्यारो बस्तीमा उज्यालो पुर्याउने भन्दै लाखौँ रकम लगानी गरेर स्थापना गरिएका लघु जलविद्युत आयोजना अहिले अलपत्र परेका छन्। 2 दशक अघिदेखि UNDP, विश्व बैंक र नेपाल सरकारको लगानीमा निर्माण भएका जिल्लाका 11वटा आयोजना अहिले पूर्ण रूपमा बन्द भएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। पर्वत जिल्लाका विभिन्न दुर्गम भेगमा अँध्यारो बस्तीमा उज्यालो पुर्याउने भन्दै लाखौँ रकम लगानी गरेर स्थापना गरिएका लघु जलविद्युत आयोजना अहिले अलपत्र बनेका छन्। 2 दशक अघिदेखि UNDP, विश्व बैंक र नेपाल सरकारको लगानीमा निर्माण भएका जिल्लाका 11वटा आयोजना अहिले पूर्ण रूपमा बन्द भएका हुन्। 3 वर्ष अघिसम्म 3वटा मात्र आयोजना सञ्चालनमा रहेको भए पनि अहिले केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएसँगै ती आयोजना पनि बन्द भएका हुन्। पछिल्ला केही वर्ष यता सामुदायिक विद्युतीकरण मार्फत पर्वतका सबै स्थानीय तहका वडाहरूमा केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएको थियो। दक्षिण पर्वतको सरौ खोलामा रहेको 12 किलोवाट क्षमताको अगुवा खोला, पाङराङको 7.5 किलोवाट क्षमताको गढीसिद्ध र 11 किलोवाटको बाछा खोला, हुवासमा रहेको 12 किलोवाट क्षमताको गेडी खोला, भोर्ले गाविसमा रहेको 16 किलोवाट क्षमताको धुवाकोट, क्याङ गाविसमा सञ्चालित 16 किलोवाट क्षमताको घट्टे खोला लघु जलविद्युत पूर्ण रूपमा बन्द रहेका छन्। त्यस्तै बाछा गाविसको बाछा खोलामा रहेका 19 र 21 किलोवाटको बाछा खोला लघु जलविद्युत आयोजनामा पनि उत्पादन गर्न छोडिएको छ। पर्वतको मोदी गाउँपालिका 1 भोङताङमा रहेको 27 किलोवाट क्षमताको ठाडो खोला लघु जलविद्युत आयोजना पनि 2 वर्ष अघि भएको पहिरोमा पुरिएर अलपत्र बनेको छ। उता महाशिला गाउँपालिका 2 भोङसाङको 6 किलोवाट क्षमताको छहरे खोला र 9 किलोवाट क्षमताको छरछरे खोला लघु जलविद्युत आयोजना पनि 2 वर्ष अघि गाउँमा केन्द्रीय प्रसारण लाइन विस्तार भएपछि त्यत्तिकै थन्किएको छ। मर्मतको अभाव र कम क्षमता हुने भए पनि स्थानीयले मर्मतमा पनि व्यवस्था गरेका हुन्। तत्कालीन जिल्ला विकास समिति ऊर्जा शाखाका प्रमुख मन्जु शिलाकारका अनुसार मर्मतका लागि बजेट समेत अभाव भएको र मर्मत गरेपछि पनि लामो समयसम्म काम गर्न छाडेपछि स्थानीयले मर्मतमा व्यवस्था गरेका हुन्। गाउँमा उत्पादन गरिएको बिजुली सस्तो भए पनि केन्द्रीय लाइन आएपछि उपभोक्ताबाटै यसप्रति व्यवस्था हुँदै गएको उनको भनाइ छ। पछिल्लो समय स्थानीय तहहरूले पनि उक्त लघु जलविद्युत मर्मतका लागि बजेट विनियोजन गरेका छैनन्। स्थानीयवासीको सक्रियता कम हुँदा केन्द्रीय लाइनसँगै गाउँमा सञ्चालित आयोजना बन्द हुँदै गएको बादशाहका भीमबहादुर खड्का बताउँछन्। 25 वाट क्षमताको बल्ब महिनाभर चलाएको 25 रुपियाँ तिरे पुग्थ्यो। तत्कालीन ऊर्जा अधिकृत शिलाकारले भने केन्द्रीय लाइनभन्दा लघु जलविद्युतबाट उत्पादित बिजुली सस्तो भए पनि ग्रामीण बासिन्दाले यसलाई व्यवस्था गर्न थालेका छन्। जिल्लाका 11वटा जलविद्युत आयोजनाबाट 156.5 किलोवाट विद्युत उत्पादन भएको थियो। त्यसबाट 1403 घरधुरीका 9000 बासिन्दा लाभान्वित भएका थिए। विक्रम सम्वत 2055 देखि सञ्चालनमा रहेका यी आयोजनाहरू अहिले भग्नावशेष बनेका छन्। 11वटा आयोजनाका लागि 2 करोड 25 लाख खर्चिए पनि केन्द्रीय प्रसारण उपभोक्ताको व्यवस्था र मर्मत अभावले लोपुरी अवस्थामा पुगेका हुन्। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर 5 वर्षपछि आज खुलेको छ। वर्षमा एक दिन मात्र तिहारका दिन खुल्ने बालगोपालेश्वर मन्दिरमा दाजुभाइ तथा दिदीबहिनीहरू नहुनेले भाइटिका लगाउने गर्छन्।
साथै आजै नेवार समुदायहरूले नेपाल सम्वत 1141लाई पनि स्वागत गरेका छन्। हेरौँ यो रिपोर्ट। हरेक वर्ष भाइटिकाका दिन खुल्ने बालगोपालेश्वर मन्दिर भूकम्पले क्षतिग्रस्त भएपछि पहिलो पटक खुल्ला गरिएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर 5 वर्षपछि आज भाइटिकाका दिन खुल्ला गरिएको हो। यो मन्दिर वर्षमा एक दिन मात्रै खुल्ला हुने गर्दछ, तर भूकम्पपछि भने 5 वर्षसम्म खुल्न सकेको थिएन। दिदीबहिनी नहुनेहरूले बालगोपालेश्वर मन्दिरमा टीका लगाउने चलन रहेको छ। विक्रम सम्वत 2072 को भूकम्पका कारण क्षति पुगेपछि बालगोपालेश्वरको मन्दिर बन्द अवस्थामा रहेको थियो। मन्दिरभित्रको मूर्तिलाई छाउनी स्थित सङ्ग्रहालयमा राखिएको थियो। अघिल्ला वर्षहरूमा भाइटिकाको दिन रानीपोखरीको बाहिर मूर्ति राखेर पूजा गर्ने गरिन्थ्यो। लामो समयपछि यो वर्ष भाइटिकाका दिन बालगोपालेश्वरको दर्शन गर्न पुगेका सर्वसाधारणहरू खुसी देखिन्छन्। पुनर्निर्माण अघिको भन्दा अहिलेको रानीपोखरी सफा सुग्घर रहेको उनीहरूको भनाइ छ। 5 वर्षपछि पुनः बालगोपालेश्वरको दर्शन गरी भाइटिका लगाउन पाउँदा सर्वसाधारण खुसी देखिन्छन्। 5 वर्ष अगाडि एकदम यो घाँस यो अति नै फर भएको थियो होइन। अनि पानी त्यस्तो राम्रो छैन, धमिलो छ होइन। माछा पालेको छ होइन, माछा पालेको मात्रै राम्रो छ। सबै अब यहाँ भाइटिका आउनेलाई यो देउसी दर्शन गर्न आउनेलाई यो माछाले यो कुन मस्यौडे त्यस्तो खाने रहेछ होइन। त्यो मात्रै राम्रो छ, अरू त केही पनि राम्रो छैन। मैले पहिला यो 5 वर्ष अगाडि यो अहिले यो बनाएकोमा अब यसमा माछा छैन होइन। माछा राख्ने पुख्रीमा भनेको माछा एउटा दुईवटा भए पनि राम्रो देखिन्छ। झन् यो भन्दा पनि राम्रो हुन्छ त्यो माछा राख्यो भने। मेरो विचार यति हो। 72 सालको एउटा भूकम्पबाट जुन क्षति हुन पुगेको जुन देशभरि एक प्रकारको जुन विडम्बना सिर्जना भएको थियो, जसले गर्दा रानीपोखरी पनि यसमा भत्किनबाट अछुतो रहेन। जसमा आज 5 वर्षपछि जुन रानीपोखरी जुन सम्पन्न रूपमा र यो दीपावलीको अवसरमा पनि जुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन यहाँ आउनुभएको छ, जसको अवलोकन गर्दै हुन्छ, मलाई यसमा साह्रै हर्षोल्लासको अनुभूति भइरहेको छ। र जुन यसबाट यो मन्दिर भनेको जहाँ दाजुभाइ दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीहरूले यसमा टीका प्रसाद ग्रहण गर्ने चलन छ। हो खोलेको पनि धेरै बसेको, पुनः खोलेको आज आउनु पाए धेरै खुसी लाग्यो। तपाईँहरू यहाँ फर्किनु भएको त्यो पनि सिकिन्छ, एकदम खुसी लागेको हो। अब टिकट लानु पऱ्यो होला। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाएर दर्शनको व्यवस्था गरिएको छ। भिड व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्वयंसेवक समेत परिचालन गरेको छ। फरक समुदाय अनुसार मङ्सिर 1 र 2 गते 2 दिन भाइटिका लगाउने भएकाले भोलि 2 गते पनि मन्दिर खुल्ने महानगरले जनाएको छ। महानगरपालिकाले भिडभाड कम गर्न टीका नलगाउनेहरूलाई अहिले नआउन पनि आग्रह गरेको छ। अवलोकनका लागि छिट्टै खुल्ला गरिने महानगरपालिकाको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 27 करोड रुपियाँ खर्चेर कार्तिक महिनामा रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गएको कार्तिक 5 गते रानीपोखरीको उद्घाटन गर्नुका साथै बालगोपालेश्वरको प्राण प्रतिष्ठा पूजा गरेकी थिइन्। विक्रम सम्वत 2035 सालपछि नियमित रूपमा रानीपोखरीभित्रको बालगोपालेश्वर मन्दिर भाइटिकाको एक दिन मात्र खुल्दै आएको छ। त्यस्तै नेवार समुदायले राष्ट्रिय विभूति शङ्करधर साखुवाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्वत 1141लाई स्वागत गरेका छन्। विशेष गरी नेवार समुदायले नेपाल सम्वत धुमधामका साथ मनाउँदै आएका छन्। विगतका वर्षहरूमा मोटरसाइकल र्याली, सहर परिक्रमा लगायतका विभिन्न कार्यक्रम गरी नेपाल सम्वत मनाउने गरिएको भए पनि यो वर्ष कोरोना महामारीका कारण औपचारिकता मात्रै पूरा गरिएको हो। राष्ट्रिय विभूति शङ्करधर साखुवाले विक्रम सम्वत 937 ईसापूर्व 880 मा गरिब जनताको ऋणमोचन गरी नेपाल सम्वतको सुरुवात गरेको जनविश्वास रहेको छ। विश्वभरि नेपाल समुदायले नेपाल सम्वत मनाउने गरेका छन्। नेवार समुदायका अगुवाहरूले नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता दिएर पनि सरकारले आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हङकङ आगलागीमा मृत्यु हुनेका परिवार र उपचाररत घाइतेलाई नेपालबाट आवश्यक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सोमबार ट्विट गर्दै सभापति देउवाले त्यस्तो माग अघि सारेका हुन्। हेरौँ पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हङकङ आगलागीमा मृत्यु हुनेका परिवार र उपचाररत घाइतेलाई नेपालबाट आवश्यक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सोमबार सभापति देउवाले ट्विटरमा लेखेका छन्, हिजो हङकङमा भएको आगलागीमा परि 7 नेपाली नागरिकको मृत्यु भएको खबरले स्तब्ध छु। यो कठिन घडीमा एकअर्कालाई आवश्यक मद्दत गर्न सम्पूर्ण हङकङवासी नेपालीलाई पनि देउवाले अनुरोध गरेका छन्। हङकङ जोर्डनको क्यान्टोन रोड स्थित एक नेपाली रेस्टुरेन्टमा आइतबार राति आगलागी हुँदा 7 जना नेपालीको मृत्यु भएको थियो। आगलागीमा परेर 18 जना घाइते भएका छन्। जन्मदिनको पार्टी मनाइरहँदा आगलागीबाट 4 पुरुष र 3 महिलाको मृत्यु भएको थियो। अपार्टमेन्टको फ्ल्याटमा सञ्चालित सो रेस्टुरेन्टमा आइतबार बर्थडे मनाउनका लागि मानिसहरू भेला भएको र एकाएक मध्यरातमा आगलागी हुन पुगेको समाचारहरूमा जनाइएको छ। अधिकारीहरूका अनुसार स्थानीय यौमाउतेईमा भएको आगलागीमा परि मृत्यु हुनेका 3 महिला र 4 पुरुष रहेका छन् भने मृतकमा 9 वर्षीय बच्चादेखि 40 वर्ष उमेरसम्मका रहेका छन्। घटनामा 9 जना घाइते भएको र त्यसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। यो आगलागीको घटना हङकङको 1 दशक यताकै सबैभन्दा ठुलो भएको समाचार स्रोतहरूमा उल्लेख गरिएको छ। प्रहरी स्रोतलाई उद्धृत गर्दै साउथ चाइना मर्निङ पोस्टले लेखेको छ, फ्ल्याटमा नेपाली रेस्टुरेन्ट सञ्चालन गर्दै आइएको थियो जहाँ बर्थडे पार्टी भइरहेको थियो। अधिकांश मृतक नेपाली रहेका छन्। प्रहरीले रेस्टुरेन्टको लाइसेन्स भए नभएको बारे थप अनुसन्धान भइरहेको जनाउनका साथै हालसम्म आगलागी हुनुको कारण खुल्न नसकेको जनाइएको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज भाइटिका लगाएर सम्पन्न भएको छ। यमपञ्चकको 5औं दिन आज भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिने गर्छन्। साथै तिहारको शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालको समृद्धिको यात्रामा बाधा पुर्याएको बताएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीहरूबाट टीका ग्रहण गरी मनाएका छन्। यमपञ्चकको 5औं दिन आज भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिने गर्छन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। भाइटिकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि मध्याह्न 11:37 बजेको अभिजित मुहुर्तको साइत रहेको थियो। भाइटिका लगाउन मध्याह्नको समय हुनुपर्ने भएकाले यो समय निकालिएको हो। भाइटिका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्किनुपर्ने समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दाहिने पर्नेछ। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय जनविश्वास रहेको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थमा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपति इत्यादि वनस्पत्यान्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीहरूले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका
मखमली, सयपत्री वा गोदावरी लगायत फुलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले तिहारको भाइटीका लगाएका छन्। बहिनी कौशल्या कोइरालाले बालुवाटारमा प्रधानमन्त्री र उनकी श्रीमती राधिका साक्यलाई टीका लगाइदिएकी हुन्। प्रधानमन्त्री ओलीले पनि बहिनी कौशल्यालाई टीका लगाइदिएका थिए। कोरोना महामारीका कारण अरू बहिनीहरू झापामै रोकिएकाले प्रधानमन्त्री ओलीले कौशल्या मायाको हातबाट मात्रै टीका लगाएका हुन्। साथै प्रधानमन्त्री ओलीले कोरोना भाइरस कोभिड-19ले नेपालको समृद्धिको अभियानमा अवरोध पुर्याएको बताएका छन्। तिहारको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले सरकारले कोरोना नियन्त्रणको लागि प्रभावकारी कदम चाल्दा चाल्दै पनि त्यसले मुलुकको सामाजिक, आर्थिक र समृद्धिको अभियानमा अवरोध पुर्याएको उल्लेख गरेका हुन्। प्रधानमन्त्री ओलीले तिहारको शुभकामना सन्देशमा भनेका छन्, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीका कारण मानव स्वास्थ्यलाई ध्यानमा राख्दै विशेष सावधानी अपनाएर यस वर्षको तिहार पर्व मनाउन आह्वान गर्दछु। यस महामारीले जनताको स्वास्थ्य र राष्ट्रको आर्थिक तथा सामाजिक जीवनमा मात्र होइन मुलुकको समृद्धिको अभियानमा पनि अवरोध पुर्याएको छ। यसले जनताको स्वास्थ्यमा गरेको क्षति न्यूनीकरण गर्दै रोकथाम तथा नियन्त्रणमा सरकारले आवश्यक कदम चाल्दै आएको छ। यस महामारीका बावजुद मुलुकको विकास तथा समृद्धिको यात्रालाई हामीले अघि बढाइरहेका छौँ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।